सर नमस्कार. नमस्ते. र यो जुन 4 तारिकको प्रतीक्षा थियो है, 4 जुनको सबैले प्रतीक्षा गरेर बसेको थियो है, तपाईँहरू पनि प्रत्यक्ष रूपमै गएको भनौँ है, हजुर, इन्डिया गठबन्धनलाई सघाएको थियो. दार्जिलिङ पहाडबाट त सफल हुन सकेन, तर देशमा एउटा विपक्षीको एउटा क्रान्ति नै भनौँ यसलाई है, 10 सालको अन्तराल पश्चात आफ्नो जग्गाबाट हारे पनि यो कस्तो प्रकारको तपाईँले महसुस गर्नुभयो? जनताले के, देशको जनताले भनौँ है, देशव्यापी रूपमा जनताले, पहाडको जनताले कस्तो प्रकारको योपालि देशलाई सन्देश दिएको जस्तो पनि लाग्यो? म फर्स्ट अफ अल धन्यवाद दिन चाहन्छु हामीले मुनिस दाजु, डक्टर मुनिस तामाङले 86 लगभग भोट पायो यो पार्लियामेन्ट्री कन्स्टिट्युन्सीबाट. पहाडबाट हामीले लगभग 17-18 हजारमा चाहिँ पायौँ, अनि त्यो पनि मेरो पार्टी, हाम्रो पार्टीको भोट होइन, कङ्ग्रेस सिपिएफको भोटहरू थियो होला. तर जतिजनाले हाम्रो गठबन्धनलाई भोट दिनुभयो, म हृदयबाट पहाडको जनतालाई म धन्यवाद दिन चाहन्छु. अनि यो भन्दा म तपाईँहरूलाई मेरो वचन पनि दिन चाहन्छु, भोट आउँछ जान्छ होइन, जित्छ हार्छ, तर म हाम्रो जाति यो क्षेत्रको लागि म कमिटेड छु अनि काम निरन्तर गरिरहनु म चाहन्छु. जबसम्म मेरो सास छ, मेरो जाति अनि मेरो क्षेत्रको लागि भोट सत्ता एउटा मेरो लागि बोनस कुरा हो, त्यो आयो भने एउटा बोनस हो, र त्यो आएन भने पनि हाम्रो काम निरन्तर लाग्छ भनेर म यो तपाईँको माध्यम भन्न चाहन्छु, धन्यवादी पनि छु. तर साह्रै खुसी, असाध्यै खुसी चाहिँ मलाई हाम्रो भारत देशमा एकलकाटी नीति, डिक्टेटरसिप, जुन चाहिँ हाम्रो जातिले नरुचेको घाँस पनि खानु परिरहेको, यसको उदाहरणहरू धेरै छ. जुन चाहिँ आर्मीको भर्ती, 4 सालको कन्ट्र्याक्ट, जहाँ चाहिँ शहीद, 2 थरीको शहीद हुने एउटा थियो, एकजनाले पेन्सन पाउने, एकजनाले पेन्सन नपाउने शहीद, यो सबैमा आजको दिनमा अपोजिसन, अनि जुन चाहिँ 303 बिजेपीले पाएको थियो, आज 240 पुग्यो, अनि उहाँहरूकै गठबन्धन नीतिश कुमारले भनिसकेको छ यो जुन चाहिँ यो आर्मीको यो जुन चाहिँ त्यो छ, यो चाहिँ रोल ब्याक गर्नुपर्छ. अनि यस्तो चिजहरू, एउटा मैले उदाहरण मात्रै दिएको, आउँदो दिन हामीले पक्कै भारत देशको जनता कति साहसी, कति एउटा सोच्ने अनि कति एउटा इन्टेलिजेन्ट भोटर हामीले पाउनु पाएँ यस योपालि. मन्दिर मस्जिदको मात्रै कुरा होइन, अयोध्या जस्तो जग्गामा पनि बिजेपीले हारको मुख हेर्नु पर्यो, अनि यो जुन चाहिँ घमण्ड अनि जुन चाहिँ यो उद्यो जुन चाहिँ थियो त्यो धेरै अब कम हुनु बाध्य भइरहेको छ. सो त्यस कारण म अशब्दै, मेरो लागि त यो फ्रिडम स्ट्रगल जस्तो थियो, सेकेन्ड फ्रिडम स्ट्रगल, जहाँ चाहिँ फ्यासिजम, डिक्टेटरबाट हामीले बचाउनु सक्यौँ देशमा. सर एउटा प्रश्न, म एकदमै कि देश र हाम्रो संविधान अनि हाम्रो भारत अनि हाम्रो इन्डिया जुन चाहिँ हामीले बचाउनु सक्यौँ, मैले भनेको होइन तर देशको व्यापी भोटरहरूलाई म धेरै नमन अनि म एकदमै खुसी छु. सर एउटा प्रश्न जोड्न चाहे है, डक्टर मुनिस तामाङ जो जसको स्थानीय ठेगाना दिल्ली हो है, दिल्लीमा बसोबास गर्नुहुन्छ है, यसपालिको चुनावमा डक्टर मुनिस तामाङ उपयुक्त थिएन, यानि कि यहाँबाट क्षेत्रीयता कुरा गरिरहनु भएको तपाईँले है, तपाईँ स्वयं गयो भयो अझ राम्रो उयो हुन्थेन यसमा, यो जुन परिणाम आयो होइन. हामी एकदमै लास्ट मिनटमा डक्टर मुनिस तामाङ असल व्यक्ति हो अनि यो क्षेत्रको नै उहाँको जन्म स्थल यही बाख्राकोटमा हाम्रै क्षेत्रमा भएको, तर हो हामीले जुन चाहिँ सोचेको थियो एउटा विकल्प, नो बिजेपी नो टिएमसी भन्ने एउटा बाई यो दुईपट्टिको फ्लाइटदेखि लिएर एउटा तेस्रो बाटो हामीले रोजेको थियो. त्यो समय कम्ती भयो हाम्रै पार्टीको अनि तपाईँको, तपाईँले पर्याप्त रूपमा चुनाव प्रचार प्रसार पनि गर्नु भएन, गाउँ बस्ती जानु भएन, समय नै थिएन, जनताहरूसँग सम्पर्क पनि थिएन. अनि म एउटा प्रार्थीको रूपमा
होइन मेरो मैले भन्दै आएको थिएँ, मैले मेरो यो क्षमता बाहिर थियो, किनभने यो पहाडमा मात्रै होइन यो समतलमा समतलमा छ जहाँ चाहिँ मलाई चिन्नु पनि मान्छेले चिनेको छैन। सो त्यस कारण यो मेरो क्षमताबाट माथि थियो अनि म यसमा सामेल हुने एउटा प्रार्थीको रूपमा मेरो सोच विचार र सपना पनि थिएन। अब आउँदो दिनहरूमा अब डिलिमिटेसनको कुरा आउँछ, डिलिमिटेसनमा यो पहाडी क्षेत्रबाट यो यो गोर्खा मेजोरिटी क्षेत्रबाट बडो एउटा एमपी भने त्यति बेला हामी सोच्नुपर्छ। र आजको दिनमा डक्टर मुनिसले जे पाउनु भयो, म उठेको भए पनि मैले त्यही पाउँथेँ, किनभने यहाँ धेरै कारण थियो। एउटा त हामीलाई अल्टरनेटिभ हेरेन, अर्को यो सत्तासीन जो दलहरू छ यहाँ होइन उहाँहरूलाई हराउनुपट्टि बिजेपीमा भोट पनि पायो, होइन बिजेपीले भोट पाउने केही आधारै थिएन, तर पनि मान्छेको यति साह्रो सत्ताधारी पार्टीमा एउटा रिसराग अनि एउटा नफरत थियो, त्यो उजागर भयो। ठुल्ठुलो लिडरहरूको बुथहरू बढाउने उहाँहरूले पराजित भयो। सो यो सबै हेर्दाखेरि म नै उठेको भए कि डक्टर मुनिस तामाङ भन्दा पनि सक्षम व्यक्ति उठेको भए पनि हाम्रो रिजल्ट मोटामोटी यही फर्मामा हुन्थ्यो। हामी डिसएपोइन्टेड छौँ, तर म पर्सनली म बलियो छु अनि यही बाचा गर्छु कि हाम्रो काम निरन्तर। हजुर, तपाईँले है यसको मिति तारिकहरू फिक्स भयो है, तबदेखि नै तपाईँले एउटा मनसाय बनाइसक्नु भएको थियो कि भारतीय जनता पार्टीले अब उसो दार्जिलिङ पहाडमा मतलब दार्जिलिङ पहाडको निम्ति यहाँ जुन हाम्रो समस्याहरू छ यसको निम्ति अब उहाँले सम्बोधन पनि गर्न सकिँदैन तपाईँले निश्चित रूपमा भनिसक्नु भएको थियो। बारम्बार प्रेस मिडियामा आएर तपाईँले जनताहरूलाई अवगत पनि गराउनु भएको थियो, सचेत पनि गराउनु भएको थियो, तर त्यसको बावजुद फेरि यसचोटि पनि दोस्रो पटक भारतीय जनता पार्टीको जुन सांसद छ राजु विष्टले नै जित्न सक्छन् भनिन्छ, यसलाई कस्तो दृष्टिकोण हेर्नुहुन्छ कि तपाईँको कुरा जनता समक्ष नपुगेको या नलिएको समयको पाबन्दीले गर्दाखेरि पनि होइन हाम्रो कतिवटा कमजोरी मेरो पार्टीकै कतिवटा इन्टर्नल कन्फ्लिक्ट्सहरू भयो होइन वाद विवाद भयो है अनि यो सबैले गर्दाखेरि पनि हामी यसमा चुप खायो अनि जनतालाई बुझाउनु कि राहुल गान्धी उहाँहरूको दृष्टिकोणमा बिजेपी आउँछै आउँछ, राहुल गान्धी पप्पु हो त्यो खाले हाम्रो मान्छे भारतमा जे हुन्छ नि अलिकति ढिलो बुझ्छ क्या अब हुन्छ नि। योपालि अब हामीले साँच्ची नै एउटा यो हामी सक्षम भए हामीले बुझाउनु सकेको भए हामीले कङ्ग्रेस एउटा क्यान्डिडेट पठाएको भए आज हाम्रो मुद्दा इत्यादि नै होस् कति माथि पुगेर सर यसमा तपाईँको कमजोरी देखिने त मैले भने मैले भन्दैछु त 18,000 भोटमा मेरो भोट शून्य छ होला, मेरै परिवारको मात्रै भोट छ होला, त्यो पनि छ कि छैन, मेरै साथीहरूले म मेरै मुखमा मेरै सेन्ट्रल कमिटीको मान्छेहरूले मुखमा भने योपालि त हामीले अनि दाजुलाई हराउनै पर्छ, हामी पार्टीको पनि हामी सुन्नु सक्दैन भनेर भयो। मेरो कमी कमजोरी अनि यो सबै एड्रेस गर्नु हामी अगाडि अब बढ्नुपर्छ, इलेक्सन आउँछ जान्छ मैले भनेको जस्तो होइन यही भोटिङ प्याटर्न। अब राजु विष्ट भाइले नै एउटा इतिहास अलिकति कुरा गर्नु भने राजु विष्ट भाइले 4.5 लाख भोटबाट जित्यो, त्यसको पछि एमएलए पनि निरज जिम्बा बजगाई दाजुले पनि बिजेपीबाट जित्यो, तर म्युनिसिपालिटीको इलेक्सन हुँदाखेरि फेरि उहाँहरूले जुन चाहिँ जितेको वार्डहरूबाट फर्फिट गर्यो, 9 भोट 8 भोट 7 भोट पनि पायो। सो हरेक इलेक्सनको एउटा परिस्थिति भिन्दै भिन्दै हुन्छ। नेपालीको परिस्थिति जनताको माझमा थियो कि हामीले कङ्ग्रेसलाई भोट गऱ्यो भने चाहिँ हाम्रो भोट खेरो जान्छ होइन, टिएमसीलाई जसले मन पराएको थिएन उहाँहरूले बिजेपीलाई भोट गऱ्यो, बिजेपीलाई जसले के गरेन भनेर सोचेको थियो उहाँहरूले टिएमसीलाई भोट दियो। कङ्ग्रेस अनि यो इन्डिया गठबन्धनलाई एउटा अल्टरनेटिभ पाहाडमा चाहिँ हेरेन, नोटा लगाइदियो, बुझ्नु भएन। सो यो उद्देश्यमा फेल हामीले जो एकदमै खाएकै हो होइन, अनि यो हारजितको खेला हो, म हृदयबाट भन्छु, तर म खुसी थिएँ कि इतिहासमा हामी यो सेकेन्ड फ्रिडम स्ट्रगल टु सेभ अ कन्स्टिट्युसनमा चाहिँ म सही अनि
म सँगसँगै मेरो पार्टीको कार्यकर्ताहरू मसँग जो खट्यो दिन रात नभनेर सबै माने हाम्रो टिमको चाहिँ एउटा हामी एकदमै खुसी छौँ। हजुर, चुनाव त सकियो है, चुनावको माहौल सकियो है, र अब फेरि सबै एउटा सबैको स्थितिमा जानेछ है। राजु विष्ट भारतीय जनता पार्टीको दोस्रोचोटि फेरि पनि हाम्रो दार्जिलिङको सांसद बन्न पुगेको छ है। अब हाम्रो पार्टीको अडान टेके रहनेछ, इन्डिया गठबन्धनसँगै सम्मिलित रहेर कार्य गर्ने हो। हामी त इन्डिया गठबन्धनको भारत देशमा पनि हो होइन, अनि यहाँ बिजेपीको एमपीको एउटा अपोजिसन पनि हो। हामी समय दिन्छौँ राजु विष्ट भाइलाई, बधाई दिँदा दिँदै पनि हृदयबाट बधाई होइन, जब वेल डन, जित्नु भएन। यो भन्दा भन्दाखेरि पनि हामीले जुन चाहिँ मुद्दामा हाम्रो जातिले तपाईँहरूलाई भोट गर्यो हो, त्यसमा बिजेपिएमको लाई नमन पराउनेहरूले बिजेपीलाई भोट गरे, तर जति तपाईँहरूले भोट पाउनुभयो त्यो हाम्रो मुद्दाको लागि पनि भोट भयो। अनि तपाईँको यो फर्स्ट इयर होइन, तपाईँको यो छौटौँ सिक्स इयर हो, सो तपाईँलाई हाम्रो मुद्दाहरू सबै तपाईँलाई एकदमै थाहा छ होइन, तपाईँलाई हाम्रो यो चाहना हाम्रो सोच विचार तपाईँहरूलाई स्पष्ट होइन थाहा छ, सो यसमा तपाईँहरूले काम गरिदिने होइन, अनि काम नगरेको खण्डमा होइन हाम्रो पार्टी अझै एफर्ट्स होइन प्रेसर दिने, एउटा डेमोक्रेटिक जग्गामा कसरी प्रेसर गर्ने हाम्रो एउटा दायित्व बनिन्छ एउटा अपोजिसनको हैसियतमा, हामी त्यो अगाडि लिएर आउँछौँ। अनि यस तपाईँहरूले काम गर्नुभयो भने हाम्रो यसमा सपोर्ट पनि छ होइन, तपाईँले जुन चाहिँ बयान दिनुभएको थियो मलाई व्यक्तिगत रूपमा कि योपालि हामी शिक्षाहरू 12,000 गोष्ठी होइन यो यसमा काम गर्छौँ भनेर यो पुरा गरिदिनु भयो भने म यसमा तपाईँलाई सपोर्ट गर्छु। जिटिए खारिज गर्ने जुन चाहिँ जिएनएलएफको एउटा सुप्रिम कोर्टमा एउटा मुद्दा छ, त्यसमा पनि काम गर्ने हुन्छ भन्नुभएको थियो, यो सबैमा काम गऱ्यो भने म तपाईँलाई बधाई को एउटा बधाई म गर्नेछु, सपोर्ट गर्नेछु। तर यसमा काम नगरेको अनि 5 साल यसरी नै आराम गर्ने अनि समय समयमा मात्रै डान्सी आउने अनि एमपी ल्याटको मात्रै कुरा हुने भने चाहिँ हामी यस यो पालि चाहिँ हामी छुको लागि बस्दैन, यो मुद्दा चाहिँ जातिको लागि फक्दै होस् भन्ने हाम्रो चाहना छ। हजुर, यसमा एउटा विगतको जुन भारतीय जनता पार्टीको सरकार बनेको थियो केन्द्रमा है, एकदम फुल ट्रेजेडमा थियो, पूर्ण बहुमतमा थियो है, तर यसचोटि उहाँहरू त्यो जुन एउटा एब्सोल्युट मेजोरिटीमा आउनु पर्थ्यो त्यो पनि आउन सकेन, उहाँहरू 272 पनि हुन सकेन, 240 अड्किनु पऱ्यो है। त्यस कारणले गर्दा उहाँहरूलाई अहिले क्षेत्रीय राजनीतिक दलहरूको एउटा सहयोगको खाँचो बनिरहेको छ है, र लगभग अब एनडिए नै भारतीय जनता पार्टीले नै सरकार बनाउनेछ बनाउनु त, तर एनडिएको नाम भयो, पहिले पनि एनडिए थियो तर त्यो त्यसको त्यति वास्तै थिएन। त्यो समयमा 302 एउटा मजबुत सरकार हुँदा भारतीय गोर्खाहरूको जुन एउटा हाम्रो समस्या छ, दार्जिलिङ पहाड गोर्खाहरूको समस्या छ, यी समस्याबारे उहाँले कुनै एड्रेस गर्न सकेन। अब यसचोटि त तपाईँको एउटा गठबन्धनको सरकार छ, कुनै पनि समय ढल्ने स्थितिको सरकार बनिन गइरहेको छ है, र त्यसमा यता इन्डिया अलायन्स जुन कुरा गरिरहनु भएको छ तपाईँले इन्डिया गठबन्धनको, त्यसमा टिएमसीको सुप्रिमो मुख्यमन्त्री है ममता ब्यानर्जी पनि सामेल छन्, उहाँ समक्ष उहाँले पनि 30 सिट जित्नुभएको छ है। र यसरी कि यसचोटि जतिखेर हजुर हजुर जति बेला तपाईँ भारतीय जनता पार्टीको एउटा सिङ्गो सरकार थियो, त्यो समय गोर्खाको मागमा कुनै पनि प्रकारको फैसला हुन सकेन भने, यसचोटि अब तृणमूल काङ्ग्रेस पार्टीले है जुन एउटा इन्डिया गठबन्धन छ है, यस्तो अवस्थामा के भारतीय जनता पार्टीको सरकारले जुन गठबन्धन सरकार छ, एनडिए गठबन्धन सरकार छ, यसले हाम्रो गोर्खाको मुद्दालाई एड्रेस गर्न सक्ला किनकि अलरेडी यता के त्यो समयमा इन्डिया गठबन्धनले समर्थन दिएला जहाँ चाहिँ मुख्यमन्त्री टिएमसी सुप्रिमो मुख्यमन्त्री पनि गोर्खाल्यान्ड भन्यो भने टिएमसी त छोडिदेऊ न, कङ्ग्रेस, सिपिएम, आम आदमी पार्टी, समाजवादी पार्टीले पनि सपोर्ट गर्दैन, आजको देशकाल परिस्थिति हेरेर सपोर्ट गर्दैन। तर पाथ अफ लिस्ट रेजिस्टेन्स के हो, मैले खुल्ला पनि भन्दैछु त मान्छेले पत्ताएको छैन, तर सिक्स सेड्युल 11 जातिको ट्राइबल स्टेटस, त्यसमा कसको चाहिँ प्रब्लम छ, टिएमसीको छ प्रब्लम, टिएमसीले त लेखेर पठाएको होइन, बिजेपीले नदिएको हो नि त,
किनभने उहाँहरूको दृष्टिकोणमा त्यो खाले ट्राइबल माइनोरिटिज उहाँहरूको जनजातिहरूको त्यो सोच छैन. त्यो सोचबाट लद्दाखले जे माग्दैछ दिनुपर्ने नि त अन्य जग्गामा. सो उहाँहरूको त्यो सोच विचार छैन. सो मैले के भनेको भन्दाखेरि टिएमसीले 11 जात गोष्ठी हुनुपर्छ भनेर सेन्ट्रललाई लेखेको हो. सो पार्ट अफ लिस्ट रेजिस्टेन्स हामी आजको दिनमा इन्डिया गठबन्धनमा हाइएस्ट फर्म अफ अटोनमी अशोक भट्टाचार्यजीले भन्दैछ, जीवेश सरकारले भन्दैछ, उहाँहरूले उहाँहरूको वरिष्ठ नेताहरूसँग कुरा गरे कि गोर्खाको इस्युमा हामीले ग्रहण चिन्तन मनन गर्नुपर्छ भन्दैछ. कङ्ग्रेसले पनि त्यही भन्दैछ अनि टिएमसीले चाहिँ दिन्दिन भन्छ र त्यो त कन्भिन्स गर्ने त हाम्रो क्षमता पनि हो नि त, हाम्रो अबिलिटी पनि हो नि त. हो विगतको म कुरा गर्नु चाहदिनँ, आफ्नो पर्सनल इन्ट्रेस्ट थियो, छिटो छिटो तातो तातो खाएर लालकोटीमा बसौँ भन्ने सोच विचार थियो होला. तर हाम्रो त छैन नि त, लालकोटीमा कहिले बस्नु नपाउँ. तर यहाँ चाहिँ लालकोठीमा चाहिँ एउटा संवैधानिक बलियो व्यवस्था हुनुपर्छ, ना त कि आजको जस्तो जो म पनि त्यसको अङ्ग हो एउटा खोक्रो व्यवस्था. सो यो कुराको गर्नुको लागि टिएमसी सरकारसँग पनि हाम्रो एउटा डिप्लोमेटिक बातचित हुनैपर्छ. अनि मलाई लाग्छ ममता ब्यानर्जी होस् कि अभिषेक ब्यानर्जी होस्, हामीले गोर्खा जातिको यो अगाडि राम्ररी प्लेस गर्नु सक्यो कि जात गोष्ठी भएर म्याक्सिमम् ट्राइबल भयो भने यो क्षेत्र चाहिँ पिछल्ते भएछ, ट्राइबल गऱ्यो भने हामी इन्डिपेन्डेन्ट अटोनमी जुन चाहिँ हामीले मागिरहेको छौँ, यो अटोनमी जुन चाहिँ हाम्रो यहाँ विकास भन्छ, तर विकास भन्ने बङ्गालकोमा पैसा छ भने एउटा सेपरेट लालकुटीमा भयो भने फाइनेन्स कमिसनको दिल्लीबाट पैसा आयो भने बङ्गाललाई पनि धेरै हल्का हुन्छ. होइन यो क्षेत्र बङ्गालकै अन्डरमा छ भने पनि यो क्षेत्र डेभलप पिसफुल होइन, हाम्रो यहाँको जनजातिको डिमान्ड, हाम्रो जग्गा जमिनको डिमान्ड, हाम्रो यो सबै टी गार्डनको समस्या यो सबै हल गर्ने एउटा आइडिया छ भने त यसमा ममता ब्यानर्जी, अभिषेक ब्यानर्जी, टिएमसी सरकार, कङ्ग्रेस सरकार, सिपिएम सरकार यसको अगेन्स्टमा हुँदैन भनेर मेरो हृदयमा विश्वास छ. अनि मैले जब इन्डिया गठबन्धन त्यति बेला अन्य राजनैतिक दलहरू थियो यो मैले कुरा गरिसकेको छु द्याट यो दार्जिलिङ क्षेत्रमा चाहिँ अलिकति कन्स्टिट्युसनल पावरफुल अटोनमी ल्याउनु सक्यो भने यहाँ लङ टर्म डेभलपमेन्ट, लङ टर्म पिस, लङ टर्म यो हाम्रो जति एउटा यो अन्डर डेभलपमेन्ट इस्युजहरू छ, ब्रिटिस काको 76-77 इयर्स हुँदैछ तर आजसम्म ब्रिटिसले जे बनाएको पानी हामीले खाँदैछ, 10,000 मान्छेको लागि बनाएको पानी आज 3,00,000 खाँदैछ. त्यो सबैको लागि मलाई टिएमसी हाम्रो अप्रोच के हो, पाथ अफ लिस्ट रेजिस्टेन्स, जहाँ चाहिँ टक्कर हुन्छ त्यो बाटो गयो भने त कसले पनि सपोर्ट गर्दैन. छोडिदिनुहोस् न टिएमसी सरकार, कङ्ग्रेस सिपिएमले पनि सपोर्ट गर्नु सक्दैन उनीहरूको परिस्थिति होइन. सो त्यसकारण यो नयाँ सोच विचारमा जो चाहिँ पाथ अफ लिस्ट रेजिस्टेन्स जहाँ चाहिँ हामीलाई सपोर्ट यो पहाडी क्षेत्रमा मात्रै होइन तर सिलगढीदेखि उता दिल्ली, कलकत्ता, तमिलनाडू, उत्तर प्रदेशबाट पनि हामीलाई यो खालि सपोर्ट जुन चाहिँ हामीले सोचिरहेको छौँ होइन. ब्रिज बनाउँदैछ हामीले यो जग्गा जग्गामा, तर ब्रिज पोलिटिकल ब्रिज भनेको सबैसँग लडाइँ झग्डा होइन, एउटा पोलिटिकल ब्रिज बनाउने एउटा समय आएको छ जस्तो लाग्छ. अनि म खुसी छु अनि सत्तामा हुने पार्टीहरूले पनि उहाँको समय उहाँलाई पार्टी जनताले चुज गरेर तर आज आफ्नो आफ्नो बुथबाट किन पराजित हुनु पर्दैछ, तपाईँले काम के गरिरहेछ, तपाईँहरूको जुन चाहिँ यो प्रथा तपाईँहरूले ल्याउनु भएको छ दार्जिलिङमा कहिले 40 सालमा यो प्रथा थिएन, किनबेचको प्रतिनिधिहरूको किनबेचको, यसमा तपाईँले ग्रहण चिन्तन मनन गर्ने समय आएको छ. नोटामा 18,000 भोट भनेको के हो, मान्छेहरू पोलिटिकल कम्प्लिट फ्रस्ट्रेसन भएको छ किनभने उहाँले चुनेको प्रतिनिधिहरू रातारात किन्नुहुन्छ, वेदर इट बी जिटिए,
वेदर इट बी जिटिएको प्रतिनिधि ओ म्युनिसिपालिटीको प्रतिनिधि कि पञ्चायतको प्रतिनिधि, जित्ने बित्तिकै भोट हालेको जनताले जित्ने बित्तिकै पल्टी खान्छ। यो प्रथा कहिले पनि थिएन। यो प्रथा जसले डाँजीमा लाएर पोलिटिकल फ्रस्ट्रेसन, एउटा आदरै छैन, एउटा एउटा त्यसको रिस्पेक्टै छैन भने जनताले अन्त ठ्याप्की ठ्याप हाल्यो त नोट हाल्नु। सो यो सबै लिडर अनि पोलिटिकल नेतृत्वहरूले यो आफ्नो आत्मामा चिन्तन मनन गर्ने समय आएको छ। 6 महिनामा 2025 लाग्छ, 2025 6 महिनामा लाग्यो। त्यहाँदेखि 6 महिना तुरिसकेर फेरि के हुन्छ, 26 इलेक्सन। आज जो एमएलएहरू छ, समय कम्ती छ, 18 महिना छ। तपाईँहरूले काम गरेर मान्छेको मन जित्नुहोस्, फेरि तपाईँलाई चुनिन्छ। तर तपाईँहरूले यस्तै उटपटाङ काम मात्रै गऱ्यो, जहाँ धन्दा छ त्यहाँ मात्रै गऱ्यो, त्यो गऱ्यो भने तपाईँहरूको समय यो लास्ट टाइम हो। त्यहाँदेखि 26 तुरेर के हुन्छ, दार्जिलिङ म्युनिसिपालिटीको इलेक्सन हुन्छ। तपाईँहरूले आजको दिनमा जुन चाहिँ नोटिस, डेमोलेसनको नोटिसहरू आइरहेको छ हाइकोर्टबाट, प्रणय राई जो चाहिँ पब्लिक प्रोसिक्युटर, जो चाहिँ सरकारले दिएको एउटा पब्लिक प्रोसिक्युटर छ, उहाँले इल्लिगल 6-7 तला बनाइरहेको छ। रितेश पौडेलले गरे या म्युनिसिपालिटीलाई बाध्य भएर उनीहरूले डेमोलेसन नोटिस। तपाईँहरू फेरि रिएलेक्सन लड्नुहुन्छ भने त्यो डेमोलिस गर्नुहोस्। लास्ट टाइम तपाईँ त्यहाँ म्युनिसिपालिटी कमिसनर बस्नुहुन्छ भने ए घोटालाबाजी गर्नुहोस्, होइन दार्जिलिङमा नाली नालीमा गु बगाउनुहोस्, पाउनु हुँदैन। त्यसको पछि फेरि जिटिए छ, सो सभासदहरूले पनि अब काम गर्नु थाल्नु पऱ्यो, होइन बुथबाट जित्यो नाङ्गै हिँड्छु इत्यादि, यस्तो सबै बन्द गरेर आफ्नो क्षेत्रलाई सेवा गर्नुहोस्, मन जित्नुहोस्। समय कम्ती छ, सत्ता सधैँभरिको लागि होइन। आन्ध्र प्रदेशमा देख्नुभयो जगन रेड्डीलाई, ओडिसामा देख्नुभयो पटनायकज्यूलाई, सत्ता भनेको सधैँभरि होइन। राम्रो काम गर्यो जनताले फेरि भोट दिन्छ, राम्रो काम गरे पनि जनताले। हाम्रो काम हो एउटा अपोजिसनको रूपमा, 40 सालमा एउटा ऐतिहासिक अपोजिसन छ, आज जनताको स्वर आवाज उठ्नु सकिरहेछ। 40 सालमा यो थिएन, हस्पिटलमा के भयो के कुरा गऱ्यो भने त्यहाँको काउन्सिलर आएर टाउको फुटाइदिन्थ्यो। 40 सालमा सकेन, आजको दिनमा अपोजिसन छ, बलियो छ, काम गर्दैछौँ। सो त्यही हो, म त खुसी छु होइन। अनि आउँदै दिनमा 2 साल छ हामी प्रिपरेसन गर्नुको लागि। पहिला पार्टी बन्यो, सोच्नु समय थिएन, म्युनिसिपालिटी टपक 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 मान्छेलाई हाम्रो भिजन नबताइकन जितायो। जित्ने बित्तिकै उहाँहरू आफ्नो व्यक्तिगत फाइदाको लागि अरूमा गयो, त्यसरी नै जिटिए पनि। र यो 2 सालमा हामी चिन्ने नै छौँ मान्छेहरू, जो हाम्रो पार्टीबाट उम्मेदवार उठ्छ हरेक चिजको लागि, एमएलए होस्, जनताको माया बटुल्ने यस्तो व्यक्तिहरूले हाम्रो पार्टीमा एउटा मौका आउँदो दिनमा पाउँछ। जो पैसा बनाउने, जो चाहिँ म बिल्डिङ ठटाउँछु, म चाहिँ यसमा हुन्छ, उहाँहरूको लागि जग्गा हाम्रो पार्टीमा छैन। म एकदमै फेरि धन्यवाद दिन चाहन्छु जतिजनाले हाम्रो गठबन्धनलाई भोट दियो, उहाँहरूको लागि म आभारी छु। हाम्रो पार्टनरहरू सिपिएम, कङ्ग्रेसलाई, नेतृत्ववर्ग, उहाँको कार्यकर्ताहरू सबैजनालाई मेरो हृदयबाट धन्यवाद र मेरो प्रेम। अच्छा, अमूल्य समय दिनुभयो यसको लाइफलाई, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। तपाईँ जिएनएम अथवा बिएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ, त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जिएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बिएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी
र WBUHSद्वारा मान्यता प्राप्त प्रदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै ब्याङ्क लोन, इजी इन्स्टलमेन्ट, स्कलरसिप इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235596। भाग्य बदलिने बाटो। सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी। We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निःशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। कन्ट्याक्ट नम्बर 9933990001। आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, वेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ: द बेबी पुल, ल्यान्डस्केप गार्डन, रुफटप, गजिबोज, चिल्ड्रेन्स प्ले एरिया, टेम्पल, कम्युनिटी हल एन्ड टेरेस गार्डन। ह्यान्डओभर चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444 Dwarika Prime, where every detail is crafted to perfection.